नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु, 1056 जना संक्रमित, 1483 जना निको भए। नेपाल प्रहरीको एआइजी नियुक्ति गर्ने सरकारी निर्णय कार्यान्वयन नगर्न राज्य व्यवस्था समितिको निर्देशन। ऐन अनुसार निर्णय गरिएको गृह मन्त्रीको स्पष्टीकरण। पोखराको बाछी बुढुवा स्थानीयबाट फोहोर फाल्न अवरोध, आफ्ना 28 बुधे माकु महानगरले व्यवस्था गरेको गुनासो। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,87,03,000 नाग्यो। 15,66,000 भन्दा बढीको मृत्यु। र जनप्रतिनिधिको व्यवस्था र बजेट अभावका कारण म्याग्दीको मिनी स्टेडियम निर्माण कार्य अलपत्र, खेल मैदानको अभावमा खेलकुद गतिविधि ठप्प। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 14 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1651 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1056 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,44,433 पुगेको छ। देशैभरि सक्रिय संक्रमितको सङ्ख्या 12,245 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,483 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,30,537 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,286 जनाको PCR परीक्षण गएको छ, जसअनुसार हालसम्म 18,05,972 जनाको PCR परीक्षण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार हुनै नदिनु सरकारको प्राथमिकता भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सन्देश दिँदै उहाँले कोभिड-19 को महामारीलाई पार गरी यसको असर न्यूनीकरण गर्दै सामान्य लयमा फर्किन स्वच्छ सुशासनयुक्त आचरण व्यवहार काम गर्न पर्नेमा जोड दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले ठुलो वा सानो मात्राको वा ठुलो वा सानो पदको वा जोसुकैले भ्रष्टाचार गरे पनि त्यो अपराध नै भएकाले क्षम्य हुन नसक्ने बताउनुभयो। उहाँले कुनै एक सूचकका आधारमा मात्रै भ्रष्टाचार बढेको वा घटेको निष्कर्षमा पुग्न नसकिने बताउँदै यसको बहुपक्षीय र सूक्ष्म अध्ययन गरिन जरुरी रहेको बताउनुभयो। नेपालमा विगत 2 वर्षमा सुशासन कायम गर्न राम्रा प्रयास र अभ्यासको थालनी गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण गर्न सरकारी, निजी, गैर सरकारी, सामुदायिक तथा सञ्चार क्षेत्र लगायत सबैको सहयोग र सहकार्य आवश्यक पर्ने भन्दै प्रधानमन्त्री ओलीले सामाजिक मूल्य, मान्यता, संस्कार र व्यवहारमा परिवर्तन गर्न पनि आवश्यक रहेकोमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी को दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले गृह मन्त्रालयबाट प्रस्ताव नै नगई फरक ठाउँबाट प्रस्ताव आएकाले कानुन अनुसार भए पनि विधि नमिलेको भन्दै कार्यान्वयन नगर्न निर्देशन दिएको हो। समितिको बैठकका निर्णय सुनाउँदै समिति सभापति शशि श्रेष्ठले यस्तो निर्देशन दिनुभएको हो। कर्मचारीको मनोबल उच्च रहन्छ र शान्ति सुव्यवस्था कायम गर्नको लागि र अहिले आइपरेका आन्तरिक र बाह्य चुनौतीहरूलाई सामना गर्न पनि सकिन्छ भन्ने हो। त्यसै कारणले गर्दा यो मञ्च अन्तर्गत सम्पूर्ण समितिका सम्पूर्ण नभनु केही मान्य सदस्यहरूको रिजर्भेसन रह्यो। अधिकांश मान्य सदस्यहरूले चाहिँ अहिलेको यो निर्णयलाई स्थगन गरेर सिंह प्रहरी संरचनालाई स्थगनै भन्नुभएन। समितिको बैठकमा अधिकांश सांसदहरूले गलत विधिबाट निर्णय भएको भन्दै खारेज गर्न निर्देशन दिनुपर्ने बताएपछि कार्यान्वयन गर्न समितिले
निर्देशन दिएको हो। यता गृहमन्त्री रामबहादुर थापाले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी थप गर्ने निर्णय ऐनअनुसार नै भएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले संसदबाटै निर्माण भएको ऐनअनुसार नै एआइजीको दरबन्दी थप गरिएको बताउनु भएको हो। मन्त्रालयले डिआइजीको दरबन्दी सङ्ख्या 5 पुर्याउन सिफारिस गरेको, तर मन्त्री परिषदको प्रशासनिक कमिटीले एउटा एआइजी पद दरबन्दी थप गर्न भने अनुसार मन्त्री परिषदबाट निर्णय भएको बताउनुभयो। मन्त्री परिषदबाट अनुमोदन भइसकेको भए पनि बढुवाको प्रक्रिया सुरु भइ नसकेको मन्त्री थापाले बताउनुभयो, तर छिट्टै प्रक्रियामा जाने पनि उहाँले प्रश्न पार्नुभयो। विधि पद्धति र प्रक्रिया अनुसार नै दरबन्दी थप भएकाले शङ्का नगर्न समेत गृहमन्त्री थापाले आग्रह गर्नुभयो। कमान्ड डिआइजीले दिने भन्ने व्यवस्था थियो पहिलाको उसमा सिफारिस गर्दाखेरि, त्यही अनुसार यो उपत्यकालाई पनि अब डिआइजीले नै दिन सक्छ भन्ने ढङ्गले हाम्रो गृहको तर्फबाट हामीले अभिनय गर्दाखेरि गरेको थियौँ। तर प्रशासनिक समितिसम्म जाँदाखेरि यो चाहिँ अलि विशेष महत्त्वको उपत्यका भएको हुनाले, संवेदनशील भएको हुनाले यसलाई त्योभन्दा माथिको ले चाहिँ इन्चार्जसिप लिँदाखेरि, कमान्ड लिँदाखेरि सही हुन्छ भन्ने भएको हुनाले त्यो पद यसरी सृजना भएको। गृहमन्त्री थापाले समितिले दिएको निर्देशन निर्णायक निकायमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। सरकारले सामाजिक भत्ता पाउनुपर्ने र विगतमा पाएर पनि सामाजिक सुरक्षा ऐन 2075बाट भत्ता पाउन छुटेकाहरूलाई भत्ता प्रदान गर्न अध्यादेश मार्फत ऐन संशोधन गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार मन्त्री पार्वत गुरुङले भत्ताबाट वञ्चित हजारौं व्यक्ति लाभान्वित हुने गरी अध्यादेश ल्याइएको बताउनुभयो। अध्यादेशबाट विगतमा भत्ता पाएका तर 2075 सालको ऐन जारी भएपछि भत्ताबाट वञ्चित भएका अपाङ्ग, एकल महिला र विदेशमा सेवा गरेर पेन्सन पाइरहेकाहरूलाई पनि भत्ता दिने बाटो खुलेको मन्त्री गुरुङले उल्लेख गर्नुभयो। त्यसैगरी बङ्गलादेश सरकारबाट 50,000 मेट्रिक टन रासायनिक मल खरिद गर्न कृषि मन्त्रालयलाई स्वीकृति दिएको उहाँले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविधि 1 वर्षका लागि थप गर्ने निर्णय गरेको छ। सवारी चालक अनुमति पत्रको नवीकरण एवं सङ्घको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक सवारी साधनहरूको जाँचपास र रुट इजाजत पत्रको नवीकरण गर्ने म्याद 2077 मङ्सिर मसान्तभित्र परेमा ढिलो भए बापत नवीकरण म्याद नागे बापत बुझाउनु पर्ने शुल्क जरिवाना मिनाहा गर्ने गरी स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। खाद्य पदार्थको गुणस्तर निर्धारण सम्बन्धी अध्यादेश स्वीकृत गर्ने र पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी सुरक्षा तथा नियमन आदेश स्वीकृत गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। पत्रकारहरूले जिल्ला हुलाक कार्यालयबाटै प्रेस प्रतिनिधि प्रमाणपत्र लिन वा नवीकरण गर्न पाउने गरी व्यवस्था पनि गरिएको उहाँले जानकारी दिनुभयो। पाउने सुविधाहरू नपाउने र जसले गर्दाखेरि चाहिँ उहाँहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मात्र नै रहँदाखेरि पनि यो विषयवस्तु चाहिँ अत्यन्तै चर्को रूपमा पुछेको थियो। अब प्रेस प्रतिनिधि प्रमाणपत्र लिन जिल्ला हुलाक कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यही कार्यालयमा आवश्यक कागजपत्र हेरेर विभागमा पठाउने छ र प्रेस प्रतिनिधि प्रमाणपत्र पठाउने मन्त्री गुरुङले बताउनुभयो। त्यस्तै प्रेस प्रतिनिधि प्रमाणपत्र र अनलाइन नवीकरणको अधिकार जिल्ला हुलाक कार्यालयलाई नै दिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले नेपाललाई भ्रष्टाचारको अग्रसूचीमा राख्ने ट्रान्सपरेन्सीको प्रतिवेदन
गलत भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आज काठमाडौँमा गरेको भ्रष्टाचार र यसको नियन्त्रणमा ट्रेड युनियनको भूमिका विषय विचार गोष्ठीमा मन्त्री तुम्बा हाम्फेले यस्तो बताउनु भएको हो। उहाँले उक्त प्रतिवेदन पुष्टि गर्न ट्रान्सपरेन्सी इन्टरनेसनललाई चुनौती दिनुभयो। मन्त्री तुम्बा हाम्फेले कुनै आधार बिना नै नेपाललाई भ्रष्टाचारको अग्रसूचीमा राखिएको दाबी पनि गर्नुभयो। उहाँले भ्रष्टाचारलाई निर्मूल पार्न सबैको सहयोगको आवश्यक रहेको समेत बताउनुभयो। निजामती कर्मचारीहरूले आफूहरूलाई स्वच्छ छविका साथ जनताको सेवामा लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। पुष्टि गर्ने कुनै आधार छैन भने यसको कुनै औचित्य रहँदैन। यी सबै कुराहरू गर्नको निम्ति प्रत्येक व्यक्ति मिलेर काम गर्नु जरुरी पर्छ र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति सबैको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ र आवश्यकता हुन्छ। कार्यक्रमका सहभागीहरूले भ्रष्टाचार विरुद्ध सबै लड्नुपर्ने धारणा राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकमा सोचे जस्तो विकास हुन नसक्नुको कारण पहिल्याउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नवप्रवर्धन प्रस्ताव आह्वान समुद्घाटन समारोहमा नेता नेपालले नेपालमा विकासका धेरै प्रयासहरू भए पनि सोचे जस्तो प्रगति हुन नसकेको भन्दै कारण पहिल्याउनु पर्ने बताउनु भएको हो। उहाँले मुलुकको विकासका लागि स्पष्ट भिजन र कार्यदिशा हुनुपर्ने जिकिर गर्नुभयो। नेता नेपालले यथार्थपरक र वस्तुवादी अभ्यासलाई अवलम्बन गर्दै अघि बढ्नुपर्ने बेला आएको धारणा राख्नुभयो। अझै पनि नेपाली समाजमा सामाजिक भेदभाव र गरिबी कायमै रहेको भन्दै नेता नेपालले सामाजिक, सांस्कृतिक, शैक्षिक र आर्थिक रूपमा पछि परेका समुदायलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। पछाडि परेका समुदायहरूको त्यस्तै छ। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि समुदायभित्र पनि तपाईँ एउटा उदाहरण प्रस्तुत गर्नका लागि त्यहाँबाट मान्छेको खोजी गर्नुपर्ने आवश्यकता पर्छ। उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्धन प्रस्ताव आह्वान गर्ने कार्यक्रमको सुरुवात गरेको हो। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नवप्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने र उत्कृष्ट अवधारणा पठाउने युवालाई उद्यमशीलता सम्बन्धी निःशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य बैंक मार्फत युवा उद्यमीका लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि प्रस्ताव आह्वान गरिएको आयोजकले जनाएको छ। नेकपा भित्र तीव्र विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठक समेत विवाद मोड्नका लागि भएको हुन सक्ने आशंका सुरु भएको छ। पछिल्लो समय व्यवस्था विरोधीहरू सक्रिय बनेको र गणतन्त्रवादीहरू बीच सहकार्यको खाँचो रहेको विषय प्रधानमन्त्रीले सर्वदलीय बैठकमा उठाएका थिए। अमृतराज काफ्लेको रिपोर्ट। नेपालमा कोरोना महामारी भर्खर सुरु भएका बेला नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक बोलाएर सर्वदलीय संयन्त्र बनाउन सरकारसँग आग्रह गरेका थिए। त्यसको जवाफ पनि अध्यक्ष दाहालले सरकारले गर्ने काममा हस्तक्षेप गर्न खोजेको भनेर आलोचना खेपेका थिए। तत्कालीन समयमा नेकपा अध्यक्ष दाहालले कोरोना महामारीसँग लड्नका लागि बलियो राजनैतिक संयन्त्र बनाउन र त्यसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्न आग्रह गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउन सर्वदलीय संयन्त्र बनाउन भनेको भनेर आलोचना गरेका थिए। कोरोना महामारीले सङ्कटको अवस्था आउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक सबै दलका नेताहरूसँग, विज्ञहरूसँग समेत छलफल गरेका थिए। त्यस लगत्तै नेपालको अध्यावधिक नक्सा जारी गर्ने समयमा भने प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक आह्वान गरेका थिए। नेपालको परराष्ट्र नीति बनाएर सार्वजनिक गर्ने बेलामा भने सरकारले सर्वदलीय बैठकको महसुस गरेन। अहिले देशव्यापी रूपमा सरकार र व्यवस्था विरुद्ध प्रदर्शन सुरु भएपछि भने प्रधानमन्त्रीले सर्वदलीय बैठकको महसुस गरेको देखिएको छ।
जुन बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र विरोधीहरू सक्रिय बनेकाले त्यसको सामनाका लागि सबै दलसँग सहकार्यको खाँचो औँल्याएका थिए। बैठकमा काङ्ग्रेसले भने अहिलेको व्यवस्थाका कारण नभई अहिलेको सरकारका कारण बढेको असन्तुष्टिले सडकमा प्रदर्शनहरू भइरहेको बताएको छ। हामीले स्पष्ट रूपमा के भन्यौँ भने जहाँसम्म कोभिडको महामारीको विषय छ सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। देशमा कोरोना महामारीले सङ्कटको अवस्था आउँदा सरकार सञ्चालन गरिरहेको दलभित्र भने विवाद उत्कर्षमा पुगेको थियो। कोरोना महामारीको सामनाका लागि भन्दै सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार भएको सार्वजनिक भएको थियो। कोरोना महामारी नियन्त्रणका लागि काम गर्नुपर्ने बेलामा सरकारले पार्टी विभाजन सजिलो हुने अध्यादेश समेत जारी गरेको थियो। अहिले नेकपा विवाद उत्कर्षमा पुगेर विभाजनको संघारमा पुगेका बेला प्रधानमन्त्री ओलीले राजावादीहरूको सक्रियता बढेको र त्यसले व्यवस्था नै सङ्कटमा पुग्न सक्ने चिन्ता देखाएर सर्वदलीय बैठक बोलाएका थिए। नेकपा स्थायी कमिटी बैठकमा भने अहिलेको सरकारले नै राजावादीहरूको प्रदर्शनमा नरमपना देखाएको भन्दै आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीका दुवै अध्यक्षहरूले आफ्नो जिम्मेवारी भन्दा अर्को अध्यक्षको जिम्मेवारीमा हस्तक्षेप गर्न थालेपछि विवाद बढेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले विवाद समाधान कार्यदलीय अध्यक्षहरूलाई फरक फरक जिम्मेवारी तोके पनि सरकार चलाउने पार्टीको काममा चासो दिने र पार्टी कामको जिम्मेवारी पाएकाले सरकारमा चासो दिँदा विवाद बढेको दाबी गर्नुभयो। भाइ के बिग्रिया छ भन्नु त, दुईटा अध्यक्षका लागि काम पनि पुग्यो। तर भइदियो के भन्दाखेरि सरकारको काममा केन्द्रित हुने अध्यक्षले पार्टीको काममा चाहिँ बढी चासो राख्ने, सरकारको कामलाई ध्यान नदिने, पार्टीको काममा ध्यान दिने अध्यक्षको ध्यान चाहिँ सरकारमा मात्रै जान थाल्यो भने हल हुन्छ समस्या। नेकपा पाल्पा प्रचार प्रसार तथा प्रकाशन गरेको सूर्य बुलेटिनको विमोचन गर्दै मुख्यमन्त्री पोखरेलले महाधिवेशनसम्म सहमतिको विपरीत समीकरणमा परिणत गर्न खोज्दा पार्टीमा विवाद बढेको दाबी पनि गर्नुभयो। यो स्थिति पार्टीको तल्लो तहसम्म आइपुग्दा पार्टी एकताको आधा नै भत्किने भएकाले सहमति निकास निकाल्नुपर्ने उहाँको भनाइ छ। यसरी जानु पार्टी एकताका विरुद्धमा हुन्छ भन्ने मान्यता एउटा मतका रूपमा छ भने अर्कोतर्फ चाहिँ कमिटीले चाह्यो भने नेतृत्व बदल्न सक्छ भन्ने मान्यता अर्को मतका रूपमा छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका मुख्यमन्त्री पोखरेलले आम कार्यकर्ताहरूको भावना पार्टी एकता नै रहेकोले सचिवालयबाट हल नभएको समस्याको समाधानमा स्थायी कमिटीले हल गर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पोखराको बाछी बुझुवाका स्थानीयबाट फोहोर फाल्न अवरोध, आफ्ना 28 बुँदे मागको महानगरले बेवास्ता गरेको गुनासो। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,87,03,000 नाघ्यो, 15,66,000 भन्दा बढीको मृत्यु। र जनप्रतिनिधिको बेवास्ता र बजेट अभावका कारण म्याग्दीको मिनी स्टेडियम निर्माण कार्य अलपत्र, खेल मैदानको अभावमा खेलकुद गतिविधि ठप्प। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले 2/3 बहुमतको सरकारले जनताका आधारभूत आवश्यकता पनि पूरा गर्न नसकेको आरोप लगाउनु भएको छ। क्रान्तिकारी पत्रकार महासंघ प्रदेश नम्बर 1 ले आज उदयपुरको गाईघाटमा गरेको पत्रकार सम्मेलनमा वैद्यले ठूला भनिएका 2 कम्युनिस्टहरू मिल्दा समेत जनताका आधारभूत आवश्यकता पूरा नहुँदा कम्युनिस्ट प्रति नै जनताको वितृष्णा बढेको बताउनुभयो। फरक प्रसङ्गमा महासचिव वैद्यले हालको गणतन्त्र नाम मात्रको भन्दै संघीय जनगणतन्त्रका लागि आफूहरू लडिरहेको बताउनुभयो। त्यो विकल्प हुन सक्दैन। भोलिपछि देउबाई अथवा को यो संसद बेकारको संसद
यहाँबाट समस्या हल हुन सक्दैन। उतापट्टि अब राजतन्त्रको पुनर्स्थापना त्यो पुरानो हो, हामी सबले चाहिँ सही हो। त्यस कारणले कुरा के गर्नुहुन्छ भने यी दुवैका विरुद्ध जनताको राज्य सत्ताको विकल्प चाहिन्छ। यो स्थितिमा हामीले के भनेका छौँ भनेदेखि सङ्घीय जनगणतन्त्र नेपालको स्थापना हुनुपर्छ। सङ्घीय जनगणतन्त्र नेपालको स्थापना हुनुपर्छ। नेकपाका दुई अध्यक्षको जुगाको लडाईँले सरकार कमजोर बनेको भन्दै उहाँले त्यसको विकल्पमा संयुक्त मोर्चाको आवश्यकता रहेको बताउनुभयो। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारले गठन गरेको विज्ञापन बोर्डको कार्यालय स्थापना गरिएको छ। काठमाडौँको बबरमहलमा स्थापना गरिएको कार्यालयको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले उद्घाटन गर्नुभयो। कार्यालय स्थापना भएसँगै सहज रूपमा कामकाज सञ्चालन हुने बोर्डले जनाएको छ। त्यस अवसरमा मन्त्री गुरुङले विज्ञापन सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्नका लागि बोर्डले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्दै नेपालको अर्थतन्त्रसँग जोड्न बोर्डको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। एजेन्सीसँग सम्बन्धित धेरै विज्ञ हाम्रा सरकारवाला सञ्चार क्षेत्रमा रहनुभएको, प्रसारण क्षेत्रमा रहनुभएको, विज्ञापन क्षेत्रमा रहनुभएको हाम्रा धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यस क्षेत्रमा सहयोग पुर्याएर नेपाल सरकारको यो आह्वान, नेपाल सरकारले लिएको नीति र ऐनलाई कार्यान्वयन गर्नको निम्ति सबै क्षेत्रबाट जुन सहयोग पुगेको छ, म सबैप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसअघि मन्त्रालयले राजधानी दैनिक प्रकाशनका अध्यक्ष महेन्द्र बहादुर शेरचन तथा पत्रकार शुभशङ्कर कडेल, बलराम थापा, चन्द्र नेउपाने र वन्दना दनुवारलाई बोर्ड सदस्यमा नियुक्त गरेको थियो। हाल बोर्ड सदस्यको कार्यकाल 4 वर्षको रहने व्यवस्था छ। सरकारी कार्यालयमा सेवाग्राहीले दुःख पाउने गरेको गुनासो बढिरहेका बेला बाँके जिल्ला प्रशासनले भने नमुना काम थालेको छ। लामो लाइन बस्नुपर्ने झन्झटबाट सेवाग्राहीलाई मुक्ति दिन जिल्ला प्रशासनले सुविधायुक्त सेवाग्राही कक्ष सञ्चालनमा ल्याएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय बाँकेले सुविधायुक्त सेवाग्राही कक्ष सञ्चालनमा ल्याएको छ। सेवाग्राहीको गुनासो उचित रूपमा सुन्ने र कार्यालय आउने सेवाग्राहीलाई दुःख नहोस् भन्ने उद्देश्यका साथ यो कक्ष सञ्चालनमा ल्याइएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा स्थानीय तहबाट 1 लाख सहयोग र जिल्ला प्रशासनको लगानीमा 36 लाख रुपैयाँ खर्च गरी सेवाग्राही कक्ष निर्माण गरिएको हो। यसले कार्यालय पुग्ने सर्वसाधारण खुसी भएका छन्। सराहनीय छ। यो घाममा पनि यहाँभन्दा अघिल्ला दिनहरूमा हामीले भोगेकै हो, जसले गर्दा यो सेवाग्राहीको पनि एकदमै भिडभाड हुने र चाहिँ मान्छेले एकदम कठिन नै हुने, पानी पर्दा पानीले भिजाउने, गर्मीमा घामले सताउनु हुन्थ्यो। जुन किसिमको यो सेवाग्राही कक्ष बनाउने काम जिल्ला प्रशासन कार्यालयबाट भयो, त्यो अत्यन्त खुसी र राम्रो पक्ष मिल्थ्यो। भाई का नगीता बनाया, बहुत अच्छा लगा है यहाँ का सबको जुटे हैं, अच्छा लगा है, भी अच्छा ठीक है, खुशी भी मिला है सर। अगर हम ऐसे बन जाए तो बहुत अच्छा हो जाए। यो नेपालकै पहिलो अभ्यास हो, यो अन्तमै पनि छैन। अघि पनि प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो सेवादायी बस्ने चाहिँ ठाउँ प्रशस्तै छ, सेवा प्रदाय गर्नुपर्ने ठाउँ छ, तर सेवाग्राहीहरू जहिले पनि शास्ति भोग्नुपर्ने, लाइन लाग्नुपर्ने, ठेलमठेल गर्नुपर्ने त्यो बाध्यता थियो। यो नेपालको पहिलो कक्ष हो जुन कक्षमा सेवाग्राहीहरू आरामदायी तरिकाले बस्न पाउँछन् र सेवा लिन पाउँछन्। यसलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ र यस सकारात्मक रूपमा लिएकै कारणले गर्दा हामीले पनि सानो केही सहयोग गरेर हामी टोकन सिस्टम पनि हामी जडान गरिदिएका छौँ। सरकारी संरचना जनताका काम गर्न बनाइएको बताउँदै बाँकेका प्रमुख जिल्ला अधिकारी रामकुमार कुरुवाङले अब सबै संरचना जनमैत्री बनाइने बताए। सार्वजनिक सेवालाई चाहिँ अब जनमैत्री यो सुरुवात हो, अब धेरै ठाउँमा छैन। हामीले यो सुरुवात मात्रै गरेका छौँ। जस्तै बाँकेकै धेरै ठाउँमा पनि छैन। नेपालका धेरै सरकारी संरचनाहरू चाहिँ जनमैत्री नहुँदाखेरि चाहिँ यो सेवाको गुणस्तर चाहिँ राम्रो हुँदैन। त्यसो गर्दाखेरि चाहिँ अब यो हाम्रो शासकीय पद्धति अथवा हाम्रो व्यवहार पद्धति चाहिँ आम जनताहरू रुष्ट हुने कारण चाहिँ त्यसको चाहिँ हामी सुरुवात गरेका छौँ। सेवाग्राही कक्षले सेवाग्राहीलाई राहत मिलेको भन्दै जनप्रतिनिधि पनि खुसी छन्। अब सुरक्षित र व्यवस्थित रूपमा जनताले सेवा पाउनेमा उनीहरू ढुक्क छन्। टोकन सिस्टममा
फेरि सोसल डिस्टेन्स पनि हुने, भिडभाड गर्न नपर्ने, मजासित आरामसित एयर कन्डिसन महलमा बसेर बाँकी जिल्लाका सेवाग्राहीहरूले सिडिओ अफिसमा आएर गर्नुपर्ने आफ्नो काम, आफ्नो सेवा लिनेको लागि यो अत्यन्तै सुविधाजनक हल बनाएको छ। सेवाग्राहीलाई लक्षित गर्दै निर्माण गरिएको व्यवस्थित सेवाग्राही कक्ष उदाहरणीय छ, तर धेरै रकम लगानी गरेर बनाइएका संरचना उचित संरक्षणको अभावमा चाँडै जीर्ण बन्ने गरेका छन्। यसतर्फ जिल्ला प्रशासनले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। ल्यान्डफिल्ड साइटलाई व्यवस्थित नगरिएको पोखराको बाछी बुढुवाका स्थानीयले फोहोर फाल्न अवरोध गरेका छन्। फोहोर व्यवस्थापन गर्न पटक पटक ध्यानाकर्षण गराउँदा पनि पोखरा महानगरले व्यवस्था गरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। कास्कीबाट हरि पन्तको रिपोर्ट। पोखरा महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा ध्यान नदिँदा ल्यान्डफिल्ड साइट क्षेत्र बाछी बडुवाका स्थानीय आन्दोलित भएका छन्। स्थानीयले ल्यान्डफिल्ड साइट प्रभावित जनसरोकार समिति नै बनाएर आन्दोलन सुरु गरेका हुन्। समितिले 20 वर्ष अघि साबिक पोखरा उपमहानगरपालिकासँग भएको 28 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने माग राखेका छन्। महानगरलाई पटक पटक ध्यानाकर्षण गर्दा पनि व्यवस्था गरेपछि आन्दोलनमा उत्रन परेको उनीहरूको भनाइ छ। जनप्रतिनिधि जनताले चुनेको व्यक्तित्व उहाँहरूले गर्नुहुन्छ भनेर हामीले धेरै धैर्यता गर्यौं। आजको मितिसँग लगभग हामीले 3 वर्ष 9 महिना जति हामीले प्रतीक्षा गरिसक्यौं र यति गर्दा गर्दै पनि ल्यान्डफिल्ड साइटको जब महानगरपालिकाले सम्झौता गर्यो, हामीलाई त्यो सम्झौता गरे अनुसारको विकास नदिएको हामीले अनुभूति गर्यौं। फोहोरले दुर्गन्ध बढ्नुका साथै विभिन्न रोगको जोखिम पनि बढेको छ। यही जोखिमलाई मध्यनजर गर्दै विगतको सम्झौता कार्यान्वयन गर्न पटक पटक ताकेता गर्दा पनि महानगरले कुनै सुनवाई नगरेको उनीहरूको आरोप छ। अब माग पूरा नभएसम्म चरणबद्ध आन्दोलन गर्ने समितिले चेतावनी नै दिएको छ। फल चाख्न पाउलान् भनेर हामी पुरेर बस्यौं र जननिर्वाचित सरकार आइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ भने जस्तै हाम्रो पनि अधिकार आउँछ होला भनेर पुरेर बस्यौं। तर भन्नै पर्ने हुन्छ, बरु पञ्चायती व्यवस्थामा वडा भेला हुन्थ्यो, जनताका विकासका कुराहरू त्यहाँ छलफल हुन्थे, अति आवश्यक विकास निर्माण तत्काल हुन्थ्यो। तर अहिले जननिर्वाचित सरकार विकासको बारेमा कसैलाई पनि साँच्चै भन्नु हो भने अहिले 33 वटा वडामा पनि सबैभन्दा पिछडेको वडा यही बने जस्तो लाग्छ। तर आज हिजो स्थानीय सरकारमा को चाहिँ पोलिसी अनुसार 14 र चाहिँ 18 मार्च भएर वडा नम्बर 14 भएको हो। त्यो भन्दा अगाडि त वडा नम्बर 18 को हो। यो वडा नम्बर 18 मा जसरी हामी फोहोरसँग मोहर साटेका हौं। वडा कार्यालयले भने यस विषयमा छलफल भइरहेको जनाएको छ। अब चाँडै समस्या समाधान गर्ने गरी छलफल भइरहेको वडा अध्यक्षले बताए। हामी मान्छे 5-7 मान्छे जम्मा भइसक्यो। आज कुनै हालतले पनि ल्यान्डफिल्डको गाडीहरू चल्न दिँदैनन् भनेर उहाँले जस्तो सरकार समितिको संयोजक बोधराज कार्की र अर्को सदस्य हाम्रो खड्कबहादुर विज्ञले मलाई भन्नुभएको हुनाले भोलिसम्म कुर्दिनुहोस्, मैले मेयर साहब आउँछु भन्नुभएको छ। मेयर साहब आसी छलफल गरेर अनि हाम्रा मागहरू के पुरा गरिदियो मेयर साहबले गर्नुहुनेछ भनेर भन्दाखेरि पनि उहाँले ल्यान्डफिल्ड थुनिदिनु भयो। पोखरा महानगरपालिकाले भने स्थानीयवासीले लगाएको आरोपमा सत्यता नभएको दावी गरेको छ। सबै वडावासी एउटै भएको भन्दै महानगरपालिकाले कसैलाई पनि पक्षपात ढङ्गले नहेरेको महानगर प्रमुखको भनाइ छ। त्यहाँ काम हुने भनेको त महानगरपालिकाकै काम हुने भइरहेको 2 वर्षसम्म मात्रै किन रहने हो, दशा धेरै पनि जान सक्छ। हाम्रो भनाइ के भन्दा अहिलेदेखि नै योजनाहरू छनौट गर्नुहोस् भन्ने कुरो आइछन्। किन भन्दा भोलि अब त्यो ल्यान्डफिल्ड साइट भए पनि नभए पनि त्यहाँका पूर्वाधारहरू त्यो वडाको विकास र निर्माणमा त महानगरपालिका जवाबदेही बन्नुपर्छ। यसर्थ अब यो चाहिँ रोकेर जुलुस निकालेर भन्नुभन्दा पनि यहाँ ज्ञापन पत्र बुझाउन आउँथ्यो। हामी सकारात्मक छौँ, तपाईँहरूले राम्रा योजनाहरू छनौट गर्नुहोस्, सिफारिस गर्नुहोस्, हामी त्यसलाई चाहिँ कार्यान्वयन अगाडि बढ्छौँ। यसलाई यस्ता रोक्ने काम र यो चाहिँ व्यथित नगर्नुहोस् भन्ने हाम्रो माग हो। ल्यान्डफिल्ड साइटलाई व्यवस्थित पार्न आवश्यक छ। त्यसका लागि महानगरले विगतमा गरेका सम्झौता कार्यान्वयन गर्दै उचित रूपमा फोहोर व्यवस्थापन गर्न पर्छ। नत्र यो क्षेत्रमा दुर्गन्ध मात्रै होइन, रोगको महामारी नै फैलन सक्छ। त्यसतर्फ महानगर सचेत हुन आवश्यक छ। फोहोर नै हो। फोहोर सबैका लागि समस्या बन्ने गर्दछ। पोखरा महानगरपालिकाले यो पोखरा
साबिक पोखरा 18 मा ल्याएर अथवा अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा ल्याएर यो फोहोर व्यवस्थापन गर्दै गर्दा यहाँका स्थानीयहरूलाई समस्या परेको भनेर गुनासो गरिरहेका छन् र उनीहरूले आजदेखि यहाँ फोहोर ल्याउन नदिने भनेर आन्दोलन घोषणा गरेका छन् र बाटो बन्द गरेका छन्। सम्बन्धित निकाय अथवा पोखरा महानगरपालिकाको विशेष ध्यान जान जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेराम्यान शिखर कार्कीका साथ हरिपन्त, खाल्टे मछिना, पोखरा। यातायात कार्यालयको लापरवाही र कर्मचारीको रुखो व्यवहारले धेरै सेवाग्राही आजित बनेको समाचारहरू बारम्बार सम्प्रेषित गरिरहेका छौँ। तर यातायातको व्यतिथि यति मात्रैमा सीमित छैन। वर्षौँ अघि शुल्क लिएर पनि स्मार्ट लाइसेन्स नदिने यातायात कार्यालयले झन अहिले ट्रायल समेत खुलाएको छैन। पुष्कर खतिवडाको रिपोर्ट। यी हुन् धादिङका हरिशरण अर्याल। 2076 माघमा लाइसेन्सको ट्रायल दिई पास भएपछि अर्याल त्यसयता पटक पटक लाइसेन्स लिन यातायात कार्यालय धाउँदैछन्, तर लाइसेन्स उनको हातमा परेको छैन। मैले यहाँ 2076 साल माघको महिनामा मैले बाइकको ट्रायल दिएको थिएँ र मेरो ट्रायल पास भएपछि लाइसेन्सको लागि म पटक पटक आइसकेँ। यहाँ यातायात विभागले भन्छ 7 लाखसम्मको लाइसेन्स हामीले बाँडिसक्यौँ भन्छ। मेरो 5 लाखको लाइसेन्सको नम्बर हो। यहाँ आउँदाखेरि मैले अस्ति आउँदा नि मैले लाइसेन्स पाइनँ। ठुलो भर्याङ जा भन्यो, ठुलो भर्याङ पनि गएँ, त्यहाँ पनि छैन, विभागमा पठाइयो। र आज म विभागमा गएर आएँ, विभागले यहीँ लाइसेन्स आएको छ भनेर मलाई स्ट्रिट पनि दिएको छ। स्ट्रिटमा यहाँ ल्याइदिँदा फेरि लाइसेन्स छैन भन्छ। अब म कहाँ जाउँ मलाई थाहा छैन। अर्याल मात्र होइन, भक्तपुर ठिमीका राजन प्रजापतिले पनि आफ्नो लाइसेन्सको नवीकरण गर्न शास्ति भोग्नु पर्यो। प्रजापति कामका लागि यो त्यो गर्दै आफूलाई धेरै शाखा डुलाइएको गुनासो गर्छन्। मेरो लाइसेन्स रिन्यू गर्न आएको, यो यहाँ पनि तपाईँको पास भनेर बकेटा छ, धट्टा जाऊ भन्नुभयो, धट्टा गएर आयो, धट्टामा पनि पास छ, तैपनि कहाँमै तिम्रो यो धट्टामा यो होइन भन्नुहुन्छ। मैले धट्टामा बकेटा यहाँ तपाईँको हेर्नु सक्नुहुन्छ हजुरहरूले, धट्टामा पास भनेर लेखेछ, तैपनि खोइ अब म 11 बजे आएको, यता 3 चोटि 4 चोटि घरि तल भन्नुहुन्छ, घरि माथि भन्नुहुन्छ। 4 नम्बर भन्नुभयो, 4 नम्बर गएँ, यता भन्नुभयो, यता गएँ, तल माथि सब गर्नुभयो। विजय सर भन्ने आउनु विजय सर भन्नेलाई भेट्नु भन्नुभयो, विजय सर हुनुहुन्न। अब मैले विजय सर भनेको भोलि आऊ भन्नुहुन्छ। यहाँ सबै मेरो छ सर, रेकर्ड पास भएको धड्डामा पनि पुरै छाप छ हेर्नु सर, तर काम किन भएन मेरो। लाइसेन्सकै समस्या भोग्ने अर्का सेवाग्राही हुन् विजय मानन्दर। 2 वर्ष पहिले नै आवश्यक राजस्व तिर्दा समेत लाइसेन्स नवीकरण नभएको र अझैसम्म लाइसेन्स हात नपरेको उनको गुनासो छ। मेरो चाहिँ यो लाइसेन्स रिन्यू गर्नुको लागि चाहिँ दिएको आज 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष भयो। म 3 चोटि आइसकेँ, 2 चोटि लाइन बसेर पनि गइसकेँ। अनि पछि अस्तिको पल्ट आउँदाखेरि यिनीहरूले चाहिँ के भन्यो भनेदेखि विभागमा जानुहोस्, यहाँ छुटपुट भएको छ भन्यो। आज विभाग गएँ, विभाग जाँदाखेरि हामीले त्यहाँ पठाइसक्यौँ, त्यही पाइन्छ भनेर अहिले भर्खर स्लिप लेखेर पठाइदियो। यहाँ आउँदाखेरि फेरि तल गएर म सिधै तर त्यहाँ ब्लु लाइसेन्स फाइटमा गएपछि त्यहाँ एकजना मान्छेले यसो खोजेर यहाँ त पाइएन, उताबाट पठाइदिए भन्छ, यतातिर चाहिँ छैन, तपाईँको बिचमै कतै हरायो होला। यातायातबाट पाउने सेवामा सेवाग्राहीको गुनासो यति मात्रामा सीमित छैन। अर्का सेवाग्राही राघव अग्रवाल समेत 1 वर्ष अघि नवीकरण गर्न दिएको लाइसेन्स अझै हात नपरेको गुनासो गर्छन्। अब समस्या भन्दाखेरि अब रिन्यू गर्दाखेरि 1 वर्ष अगाडि दिएको होइन, अहिलेसम्म लाइसेन्सै आएको छैन। अब रिन्यू गर्दाखेरि यिनीहरूले फिस चाहिँ अब 4 टाइम्स 5 टाइम्स लिन्छ, 4000 5000 चाहिँ रिन्यू फिस लियो, अब दिँदाखेरि लाइसेन्स दिँदैन। अनि बाटोमा अब चलाउँदाखेरि चलाउन पनि पाएन, अब लाइसेन्स नदिए भने त्यो उनीहरूले बिल काटिहाल्छ। अब यही हो समस्याले। लाइसेन्स सेवामा यी गुनासोहरू त प्रतिनिधि उदाहरण मात्र हुन्। बुधबार काठमाडौँको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा पुग्दा नवीकरण र वर्षौं अघि शुल्क बुझाएर स्मार्ट कार्ड नपाएको गुनासो गर्नेको भिड थियो। यसबारे हामीले कार्यालय प्रमुख सम्बरबहादुर कार्कीलाई सोध्यौं। शुल्क तिरेर पनि सेवाग्राहीले लाइसेन्स लिन घरिघरि किन धाउनु परेको हो? स्मार्ट कार्ड दिन किन समस्या? यो यातायात विभाग र यातायात कार्यालयको अहिले बढी दौडधुप गर्ने कारण चाहिँ नि लाइसेन्स प्रिन्ट हुने वहाँ अनि वितरण हुने कार्यालयमा भयो। कतिपय पहिला अहिलेका होइन, यो केही 1-2 वर्ष अघिका लाइसेन्सहरूमा प्रिन्ट गर्दाखेरि त्यहाँ टेक्निकल इरर भएर प्रिन्ट नहुने अनि हार्ड कपी प्रिन्ट नहुने, सिस्टमले प्रिन्ट गरेर देखायो यो त आएछ भन्ने, यहाँ प्रिन्ट यहाँ चाहिँ नि लाइसेन्स आइपुग्न नपुग्ने। त्यो कारणले गर्दाखेरि धेरै सेवाग्राहीलाई चाहिँ आउने जाने चाहिँ भएकै हो। अब एउटा पाटो त्यो हो। दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि विभागले प्रिन्ट भयो लिएर जानुहोस् भनेर पठाइदिया हुन्छ अनि पठाउने क्रममा चाहिँ हामीले त्यो अब अलिक भोल्युममै हुन्छ, धेरै सङ्ख्यामा हुन्छ। विभागबाट आउने क्रममा एक समय धेरै ढिला भयो, प्रिन्टरले प्रिन्ट निकाल्दाखेरि पनि समय भयो, सेटिङ मिलाउँदाखेरि समय लाग्यो, त्यसले गर्दा ढिला भयो। अब त्यो अवस्था रहन्न, अब चाँडो नै प्रिन्ट हुन्छ।
कोरोना महामारीका कारण बन्द रहेको सवारी साधनको लाइसेन्सको ट्रायल खुल्न नसकेको लामो समय भयो। सवारी कर, नवीकरण लगायत अन्य सरकारी सेवा सुरु भए पनि ट्रायल भने सुरु हुन सकेको छैन। आखिर कहिले खुल्छ त लाइसेन्सको ट्रायल? हामी त जनशक्ति त तयारीले छन्, पहिला जे छ त्यो तयारी छन्। अब अहिले तत्काल यो मितिदेखि खुल्छ भन्ने यकिन चाहिँ अहिले भइसकेको छैन। यो मितिदेखि खुल्छ भनेर हामीले यकिन चाहिँ आइसकेको छैन, मन्त्रालयबाट नै आएको छैन। अनि अब खुल्न चाहिँ अब केही समयपछि खुल्छ भन्ने नै हो। तत्काल ट्रायल नखुल्ने मात्र होइन, नयाँ लाइसेन्सका लागि लिखित परीक्षा दिनु नपर्ने हल्लामा समेत सत्यता नरहेको कार्की बताउँछन्। उनका अनुसार हरेक नयाँ परीक्षार्थीले पहिले चाहिँ अनिवार्य ट्रायलको लिखित परीक्षा दिनुपर्छ। लिखित परीक्षा नलिने भन्ने होइन, लिखित परीक्षा त लिने हो। तर अहिले तत्काल चाहिँ लिखित परीक्षा भनेको त्यो चाहिँ कसरी गलत गएछ भन्दाखेरि लिखित परीक्षा भनेको नयाँ दर्ताको अहिले छैन, लिखित परीक्षाको त हुँदै दर्ता छैन भन्न खोजेको हो, तर लिखित परीक्षा नलिने भन्न खोजे होइन। यातायातको लापरवाह सरकारी कर्मचारीमा मात्र सीमित छैन, सेवाग्राहीले समेत केही नियमको उल्लङ्घन गरेका छन्। यातायातमा भिड हुनु नौलो कुरा होइन, तर कोरोना महामारीका बेला सेवाग्राहीले स्वास्थ्य मापदण्ड त परको कुरा भौतिक दूरीसम्म कायम गरेका छैनन्। आखिर स्वास्थ्यमाथिको यो लापरवाह कहिलेसम्म? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। ललितपुरको ऐतिहासिक स्थल च्यासलमा च्यासल स्क्वायर निर्माण हुने भएको छ। आज शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले ललितपुर महानगरपालिका वडा नम्बर 9 स्थित च्यासलमा निर्माण हुने च्यासल स्क्वायरको शिलान्यास गर्नुभएको हो। स्क्वायर निर्माणका लागि बागमती प्रदेश सरकारले 40 लाख र ललितपुर महानगरले 25 लाख रुपैयाँ छुट्याएको छ। उक्त स्क्वायर निर्माणको अनुमानित लागत 3 करोड 79 लाख रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले स्क्वायर निर्माणमा सङ्घीय सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले च्यासल स्थित श्रमिक शान्ति कलेजको छात्रावास भवनको पनि शिलान्यास गर्नुभएको थियो। छात्रावास निर्माणका लागि प्राप्त 50 लाख रुपैयाँबाट निर्माण सुरु गरिएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। शिक्षक शिक्षिकाहरूको चाहिने चाहना र माग अनुसार एउटा छात्रावास होस्टेलको चाहिने आवश्यकता महसुस गरेर त्यसलाई निर्माणको क्रममा चाहिने अहिले छात्रावास निर्माणको लागि पहिलो चरणमा 50 लाख प्राप्त भइ नै सकेको छ र त्यही एमाउन्टबाट आज त्यो शिलान्यास भइसकेको छ। टोटल त्यसले 1 करोड 16 लाखको चाहिँ कस्ट एस्टिमेट छ। 1 करोड 16 लाख रुपैयाँ अनुमानित लागत रहेको उक्त भवन श्रमिक शान्ति कलेजले निर्माण गर्ने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले मुलुकको आन्दोलनको परिवर्तनमा विशेष भूमिका रहेको च्यासलको विकासका लागि सरकारको सदैव सहयोग रहेको जानकारी पनि दिनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सरकारवाला निकायसँगको समन्वयको अभावमा अपेक्षा अनुसारको काम गर्न नसकिएको स्वीकार गर्नुभएको छ। मेयर साक्यले समन्वयको अभावमा चाहेर पनि धेरै काम गर्न नसकेको बताउनु भएको हो। तोकिएको निकायले काम नगर्ने तर दोष महानगर र मेयरले पाइरहेको पनि साक्यले गुनासो गर्नुभयो। महानगरले आफै काम गर्न नपाउने, काम गर्छु भन्दा पनि नदिने प्रवृत्तिले चाहेर पनि धेरै काम गर्न नसकेको मेयर साक्यले बताउनुभयो। काठमाडौँ महानगरले अहिले सम्पदा संरक्षण र पुराना घर पार्टीको जीर्णोद्धार गर्ने योजना नै बनाएर काम गरिरहेको पनि मेयर साक्यले बताउनुभयो। रानीपोखरीको बीचमा रहेको शिखर शैलीको बालगोपालेश्वर मन्दिर बनाउन र हनुमान ढोका अगाडिको काष्ठमण्डपलाई पुरानै शैली र कलामा बनाउन महानगरले महत्त्वपूर्ण भूमिका खेलेको पनि मेयर साक्यले बताउनु भएको छ। कम्प्युटरको माध्यमबाट पुस्तक, विषयगत पाठ्यक्रम र सन्दर्भ सामग्री पढ्न र खोज्न सहज भएपछि सामुदायिक तथा निजी विद्यालयका शिक्षक, विद्यार्थी दुवैका लागि आधुनिक डिजिटल प्रविधिको सिकाइ प्रभावकारी बन्दै गएको छ। कम्प्युटर र इन्टरनेटले जिज्ञासु र विषयगत जानकारी लिन सहज बनाएपछि पछिल्लो पुस्तामा डिजिटल प्रविधिको प्रभावकारिता बढ्दै गएको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
आधुनिक प्रविधिको बढ्दो मोहसँगै पठन पाठन प्रविधिमय बन्न थालेको छ। पछिल्लो 3 वर्षको अन्तरालमै भोजपुरका सबैजसो विद्यालयमा डिजिटल प्रविधिको सिकाइ विस्तार भएको छ। गाउँ गाउँमा विद्युतीकरण र इन्टरनेटको पहुँच पुगेकाले पनि सामुदायिक तथा निजी विद्यालयमा डिजिटल प्रविधिबाट ऐच्छिक विषय पठन पाठन हुन थालेको छ। समय अनुसारको ई लर्निङ अर्थात् कम्प्युटर शिक्षा प्रभावकारी बनेपछि विद्यार्थी र शिक्षक दुवैको शिक्षण सिकाइ क्षमताको विकास भएको छ। विद्यार्थीहरूले ऐच्छिक विषयका रूपमा यो चाहिँ कम्प्युटर विज्ञान चाहिँ पढिरहेका छन्। त्यसै विद्यार्थीहरूको भोलिको चाहिँ रोजगारीको क्षेत्र र भोलिको जीवन चाहिँ सुखमय बन्ने हामीले विद्यालयले आशा गरेका छौँ, जसले विद्यार्थीको स्तर भोलि अन्य विद्यालयको भन्दा अब्बल रहन्छ भन्ने हाम्रो विद्यालयको ठम्याइ। अझै ल्याबलाई सुधार गरेर शिक्षकको क्षमतामा विकास गरेर यसलाई आइसिटीमय बनाएर अगाडि बढ्ने कुरा छ र भविष्यमा स्मार्ट बोर्ड मार्फत शिक्षण सिकाइका क्रियाकलापहरू गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। त्यसमा अहिले एउटा स्मार्ट बोर्ड प्राप्त भएको छ, हामी छिटै त्यसबाट सञ्चालन गर्न गइरहेका। शैक्षिक गुणस्तर बढाउने उद्देश्यले प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा छनौट गरेको 100 नमुना विद्यालयमा परेको भोजपुरको सिद्धेश्वर माध्यमिक विद्यालय दावामा अहिले डिजिटल प्रविधिबाट विषयगत पठन पाठन सुरु गरिएको छ, जसले कम्प्युटर सिक्न बजार धाउनुपर्ने बाध्यता हटेको छ भने सिकाइको दायरा पनि बढेको छ। डिजिटल प्रविधिको कक्षा सञ्चालन गर्न चाहिने पूर्वाधारको व्यवस्था गर्न सरकारवाला निकाय जुटेका छन्। प्रविधि मैती बन्दै गइरहेको छ। हामीले पनि यो विद्यालयलाई चाहिँ एउटा प्रविधिसँग जोडेर लानु अहिले आवश्यकता छ। त्यसको लागि हामीले चाहिँ एउटा अभिभावकको तर्फबाट अथवा विद्यालय व्यवस्थापन समितिको तर्फबाट हामीले शिक्षकहरूलाई अथवा विद्यार्थीहरूलाई अथवा विद्यालयलाई नै एउटा प्रविधि मैत्री बनाएर चाहिँ अगाडि बढाउनको लागि हामीले केही कामहरू गरिरहेका छौँ। डिजिटल सिकाइले विद्यार्थीहरू नयाँ प्रविधिसँग नजिक हुनुको साथै अध्ययन गर्ने शैलीमा पनि परिवर्तन आएको छ। ई लर्निङ कक्षामा एकै पटक 80 जना विद्यार्थीहरूले विषयगत पाठ्य सामग्री र अन्य सन्दर्भ सामग्री लगायत विविध विषयमा अध्ययन गर्न सकिने भएपछि सहजता थपिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,87,03,000 नाग्यो, 15,66,000 भन्दा बढेको मृत्यु र जनप्रतिनिधिको व्यवस्था र बजेट अभावका कारण म्याग्दीको मिनी स्टेडियम निर्माण कार्य अलपत्र, खेल मैदानको अभावमा खेलकुद गतिविधि ठप्प। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले कुपन प्रणालीबाट धान खरिद कार्य सुरु गरेको छ। कम्पनीले किसानलाई सहज तुल्याउन कुपन वितरण गरी सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद गर्न सुरु गरेको हो। तर कुपन लिनका लागि लालपुर्जा देखाउनु पर्ने व्यवस्था गरिएपछि भने अधिया बचिया गरी धान उत्पादन गरेका किसानहरूलाई मर्का परेको छ। एक रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखा कार्यालय नेपालगञ्जले कुपन प्रणालीबाट धान खरिद गर्ने व्यवस्था गरेपछि किसानहरूले सजिलै धान बिक्री गर्न पाएका छन्। कुपन अनुसार आफ्नो पालो परेको दिन प्रति कुपन 50 क्विन्टलसम्म धान बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुसार किसानहरू दैनिक रूपमा आफ्नो कुपन अनुसार धान लिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालय पुग्छन्। कम्पनीका मुख्य शाखा प्रमुख निर्मल थापाले किसानलाई वितरण गरिएको कुपनमा कृषकको विवरण सहित धानको अनुमानित परिमाण र धान लिएर आउने दिन तोकिएकाले किसानलाई सहज भएको बताए। कुपन प्रणाली लागू गर्दा धान लिएर बिक्रीका लागि लाइन लाग्न पर्ने स्थितिको समेत अन्त्य भएको छ। दोस्रो कुरो भने किसानहरूले चाहिँ अब यो पहिलाको विगत वर्षहरू जस्तो 10 दिन 15 दिनसम्म लाइनमा बस्नुपर्ने, बाहिरै बस्नुपर्ने, झन्झट हुने, बिचौलियाहरू घुसपेट गर्ने अनावश्यक दुःख हुने हुनाले चाहिँ त्यसबाट चाहिँ हामीले टोकन सिस्टम प्रणाली लागू गरेका हौँ। कुपन प्रणालीबाट धान खरिद भएपछि सहज भएको कृषकहरूले पनि बताएका छन्। कुपन प्रणाली लागू गरेपछि कुपन वितरणमा भने भिड लाग्ने गरेको छ।
राम्रो छ। पोहोर सालदेखि अलि आनन्द छ। यो कोरोना भाइरसको कारणले यहाँ भिडभाड कम बनाउँछ। त्यही भएर कुपन दिन्छन् 2 ट्राली, जब सकेछ फेरि 2 लागेछ, फेरि अहिले सक्छन् फेरि लाग्छन्। एक दिनमा 15 ट्राली जति कुपन दिन्छन्। 15 ट्राली सकेपछि अर्को दिनको पालो आउँछ। कुपन लिनका लागि किसानले लाल पूर्जा अनिवार्य देखाउन पर्ने व्यवस्था गरिएको छ। यसबाट अधियाबटियामा खेती गर्ने किसानले कुपन पाउन सकेका छैनन्। त्यसैले बिचौलियाहरूले चलखेल गरिरहेको गुनासो पनि किसानहरूको छ। स्थानीय किसान सिराज अहमदले 50 क्विन्टल धान बिक्री गर्न 25 कट्ठा जग्गाको लाल पूर्जा देखाउन पर्ने भएकाले समस्या भएको बताए। लगभग 25 कट्ठा जगह मान्छेको नाममा अनिवार्य हुनुपर्छ। यो त जुन मान्छेको लाल पूर्जा छ त्यही मान्छेको डाइरेक्ट छिराउनु पर्छ भित्र। धेरै मान्छे राख्नु भएछ कि आफ्नो व्यापारीहरूले आफ्नो मान्छे राख्नु भएछ। यहाँको सर अब जति जुन मान्छे 25 कट्ठा छ त्यही मान्छेले बेच्न मिल्छ, अरू मान्छेले बेच्न मिल्दैन। कम्पनीको मुख्य शाखा कार्यालय नेपालगञ्जले यस वर्ष पहिलो चरणमा 40,000 क्विन्टल मोटा र मध्यम धान खरिद गर्ने लक्ष्य राखेको छ। सरकारले मोटा धान प्रति क्विन्टल 2,735 रुपैयाँ र मध्यम धानको 2,885 रुपैयाँ समर्थन मूल्य तोकेको छ। अब पालो खेल समाचारको। बजेटले निरन्तरता नपाएपछि बेनीको खुल्ला मञ्चलाई विस्तार स्तरोन्नति गरी मिनी स्टेडियम बनाउने योजना अलपत्र परेको छ। कालीगण्डकी र म्याग्दी नदीको दोभानमा रहेको मैदानलाई विस्तार गर्न र प्याराफिट बनाउन सुरु गरिएको काम अधकल्चो बनाएर छाडिएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु, 1056 जना संक्रमित, 1483 जना निको भए। नेपाल प्रहरीको एआईजी नियुक्ति गर्ने सरकारी निर्णय कार्यान्वयन नगर्न राज्य व्यवस्था समितिको निर्देशन। ऐन अनुसार निर्णय गरिएको गृह मन्त्रीको स्पष्टीकरण। पोखराको बाछी बुडुवाका स्थानीयबाट फोहोर फाल्न अवरोध, आफ्ना 28 बुधे मागको महानगरले व्यवस्था गरेको गुनासो। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,87,03,000 नाग्यो। 15,66,000 भन्दा बढीको मृत्यु। र जनप्रतिनिधिको व्यवस्था र बजेट अभावका कारण म्याग्दीको मिनी स्टेडियम निर्माण कार्य अलपत्र, खेल मैदानको अभावमा खेलकुद गतिविधि पनि ठप्प। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।